हाम्रो 10 वटा क्षेत्र छ काठमाडौँ, 10 वटा क्षेत्रमा जम्मा 5848 जना कर्मचारीहरू हामीले खटन पटन गरिसकेका छौँ। त्यसमध्ये 355 जना उपसचिव र 731 जना शाखा अधिकृत हामीले मतदान अधिकृतमा खटाएका छौँ भनौँ। टोटलमा 5848 कर्मचारीहरू, हाम्रो जम्मा मतदाता 630460 छन्। हाम्रो मतदान केन्द्र 731 हो, स्थल 309 हो। 309 स्थलमा 731 मतदान केन्द्रको व्यवस्थापन मतदान अधिकृतहरूबाट भइसकेको छ र सम्भवतः आज बेलुकासम्म उहाँहरूले मतदान केन्द्रको निर्माण गरिसक्नुहुन्छ र मतदाताहरूलाई मतपत्र मतदाता परिचय पत्र बाँड्ने काम पनि उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। आज बेलुकासम्म पनि उहाँहरूले बाँड्नुहुन्छ, वितरण गर्नुहुन्छ। मतपत्रहरू हाम्रो कार्यालयबाट लाने काम जारी नै छ। आज 3 बजेसम्म उहाँहरूले मतपत्रहरू लिएर गइसक्नुहुन्छ र भोलि बिहान 7 बजेदेखि मतगणनाको के मतदानको कार्य सुरुवात हुन्छ र 5 बजेदेखि मतदान कार्य सम्पन्न हुन्छ र त्यसपछि हामी मतपेटिकाहरू सङ्कलन गर्ने हामीले योजना बनाएका छौँ। त्यो मतपत्र सङ्कलन गर्नको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा निकायका सबै सुरक्षा निकायका प्रमुखहरू विशेष गरेर यो नेपाल प्रहरीले त्यसको सङ्कलन गर्ने हामीले व्यवस्थापन गरेका छौँ र उहाँहरू तत्त्व क्षेत्रमा खटिएर उहाँहरूले ती मतदान केन्द्रहरूबाट मतपेटिका सङ्कलन गरेर मतदान अधिकृत र यस सम्बन्धित एजेन्टहरूलाई साथसाथै लिएर यहाँ आउनुहुन्छ र हामी मतपेटिकाहरूको सुरक्षण चाहिँ हाम्रा कोठाहरूमा गर्छौँ र मतपेटिका राख्ने ठाउँमा हामीले सिसिटिभीको व्यवस्थापन गरेका छौँ र दसैँ क्षेत्रमा हाम्रा मतपेटिकाहरू कलेक्सन भइसकेपछि हामी मतगणनाको कार्य गर्ने हामीले योजना बनाएका छौँ र त्यसभन्दा अगाडि हामीले एउटा सर्वदलीय र सर्वपक्षीय मिटिङ राख्नुपर्ने हुन्छ र सर्वपक्षीय मिटिङ हामीले 22 गते बिहान 6 बजे राखेका छौँ। 6 बजेदेखि 8 बजेसम्म हामीले त्यो मिटिङ सक्यौँ भने 9 अथवा 10 बजेदेखि हामी मतगणना सुरु गर्न सक्छौँ। मतगणना गर्दा निर्वाचन आयोगले दिएको निर्देशन बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो स्थानको अभावले गर्दा हामी हाम्रो योजना अहिले प्रतिनिधि सभाको मतगणना पहिले गर्ने, त्यसपछि प्रदेश एक र प्रदेश दुईको मतगणना गर्ने हामीले योजना गरेका छौँ। यो भनेको पहिला प्रतिनिधिको हजुर, त्यसपछि प्रदेश सभा एक र प्रदेश सभा दुई, त्यसपछि समानुपातिकको आएको निर्देशन सघर प्रदेशको पनि सँगसँगै गन्ती राम्रो हुन्छ। त्यसले प्रतिनिधि सभाको मतले प्रदेश सभाको मतको आकलन हुने भएको हुनाले सगभर त्यस्तो नभइदिए हुन्थ्यो भन्ने निर्देशन छ। तथापि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने हामी दसैँ क्षेत्रका निर्वाचन अधिकारीहरू बसेर हामी छलफल गर्छौँ। सुरक्षाको पाटो चाहिँ कसरी, म यो जुन मतगणनामा कसरी गर्नु, यसको सुरक्षाको सन्दर्भमा हामीले यसभन्दा अगाडि नगरिएको सिसिटिभीको व्यवस्थापन गरिसकेका छौँ र त्यसलाई तार जालीले घेर्ने काम पनि हामीले गरिसकेका छौँ। मतगणना प्रतिनिधि ले मतपत्रमा सहज एक्सेस गर्न नसकोस्, त्यहाँ पुग्न नसकोस्, मतपत्र छुन नपाओस् भन्ने हिसाबले हामीले त्यो व्यवस्थापन गरेका छौँ।